आजको यात्रा चाहिँ सिद्राबोङसम्मको, जुन चाहिँ एसियाको फर्स्ट हाइड्रल प्रोजेक्ट थियो, पहिलो विद्युत उत्पादन केन्द्र। र मैले ठ्याक्कै राजबाडीदेखि मुनिपट्टितिर छु, आर्य कमान को बिचमा। बाटोको अवस्था देखिहाल्नु भयो, बाटोको अवस्था चाहिँ एकदमै गम्भीर छ। सो चोटपटक लाग्छ भनेर चाहिँ आज चाहिँ म एकदम फुल प्रोटेक्टिभ गियरमा छु। सो आशा छ कि भन्नु अब तलसम्म मलाई थाहा छ बाटोको अवस्था यस्तै छ भनेर। यो तल देख्दै गरेको चाहिँ डाली कमान हो, पारि देख्दै गरेको ऋषियाट हो, र त्यसको ठ्याक्कै पल्लोपट्टि चाहिँ मारेबुङ कमान हो। अब एक्लै बस्दै रहेछ, हेर्नुहोस् न त्यहाँ तल पकाउँदा पकाउँदै नुन सक्यो भने चाहिँ। जबदेखि यो चिया बगान स्थापित भयो, जबदेखि सिद्राबङ हाइड्रल प्रोजेक्ट स्थापित भयो, तबदेखि नै हो यो बाटो है। र यो आजभन्दा 150 वर्ष अगाडि जस्तो थियो आज पनि त्यस्तै छ है। भनेपछि हाम्रो मान्छेहरू आजसम्म बुनियादी सुविधाहरूदेखि वञ्चित छन् है। र यो चिया बगानको पनि दुईवटा पाटो छ, दुईवटा अनुहार छ, एउटा एकदमै सुन्दर छ, अर्को एकदमै कुरूप छ। हेर्दाखेरि असाध्यै सुन्दर देख्ने, पोस्टर पर्फेक्ट, जसको चिया चाहिँ संसारभरि प्रसिद्ध छ है। र अर्को अनुहार जुन चाहिँ एकदमै कुरूप छ, जुन चाहिँ बाहिरी दुनियाँलाई देखाइँदैन होइन। त्यसमा अब बुनियादी सुविधाहरू छन्, बाटोघाटो, शोषण, अन्याय, अत्याचार, अधिकार हननको कथाहरू पनि छन् होइन, जुन चाहिँ बाहिरी दुनियाँसम्म पुग्दै पुग्दैन होइन। स्पेस टुरिज्मको युगमा हाम्रो मान्छेहरू अझै पनि यस्तो बाटो हिँड्नु बाध्य छन् है। यो सब देखेर चाहिँ अब दुःख लाग्छ। सो यो चिया बगानहरूको पनि दुईवटा पाटो छ, एउटा देखाइएको अनुहार, एउटा लुकाएको अनुहार है। ल साथीहरू, अब निक्लेको यहाँबाट तलसम्म कहाँसम्म जानु सकिन्छ, किनभने अलिक तलदेखि चाहिँ बाटो एकदमै खराब छ अरे, र यो मुनि तल गाउँसम्म चाहिँ पुगिन्छ होला। बुझ, कता हिँड्नु भयो, कता जानुभएको? साथीकोमा। कहाँ बस्नुहुन्छ? यो तलतिर स्कुल मुनि बस्नुहुन्छ? ए हुन्छ हुन्छ। आउनुहोस् ल बिस्तारी बढी। बाटो राम्रो भए त लगिदिन्थ्यो नि, यस्तो छ बाटो। आम्बो, अप्ठ्यारो भएन, खतरनाक रहेछ नि बाटो त। ओह्रालो पनि त्यस्तै रहेछ फेरि। त्यसुकै होस् हो जोन, त्यसुकै
बाटो दामी रहेछ त भाइ है नि। यहाँदेखि उकालो चाहिँ एउटा दोकान छ जस्तो लाग्यो मलाई। आजभन्दा 15 वर्ष अगाडि म आएको थिएँ यो दोकानमै खाएको जस्तो लाग्छ र म उकालो चढ्दाखेरि चाहिँ यो दोकान भेटेँ है। भन्छ निकै पुरानो रहेछ आन्टी। कति वर्ष भयो यो दोकान? निकै पुरानो है? हजुर 20-25 वर्ष भयो। भाइको नाम के हो? मेरो नाम बिपुर श्रेष्ठ। ए हो, कुन चाहिँ स्कुल अरे? ब्लुमिङ बर्ड नर्सरी। कहाँ छ घर चाहिँ तिम्रो? ए यही हो घर। पुरा भोक लागिरहेको होला है, लागेको छैन? मिठाई र चिया? मिठाई र चिया चाहिँ कसले खान्छ हौ? ए ट्युसन चाहिँ कहाँ हो? ए ओके। पेमा सर त साथी त मेरो, नाराज सर त साथी त मेरो। हो र ब्लग बनाउँदै आएको ए? हो र युट्युब च्यानल छ तिम्रो? यति म सब्सक्राइब गरिदिन्छु ल तिम्रो। ए कहिलेदेखि बनाएको ब्लग? ए सानो भनेपछि 5 वर्षदेखि ब्लग बनाएको थियौ मैले। ए हो र तिमी त डरलाग्दो युट्युबर हुने रहेछ त पछि त अन्त। एक वर्ष जस्तोमा त अब 1 मिलियन कति पुग्यो सब्सक्राइबर? ए हो र अब पुग्छ बिस्तारी। ए के ब्लगको नाम चाहिँ के छ तिम्रो? विपुल श्रेष्ठ ब्लग्स। विपुल श्रेष्ठ मात्रै छ तिम्रो? सब्सक्राइब गरिदिन्छु न म ल। के खान्छौ अब तिमीलाई? म के किन्यौँ भनेर सोच्दैछु। अन्त यो दोकान यी छ त अन्त? यो दोकान चाहिँ खाँदैन यो दोकानमा चाहिँ? मार्छ दादाले भए सुनिरहेको छ। मार्छ दादाले दोकानै छ भनिदिएको। के भन्छ हुन्छ केटाकेटीले? ल अरू के भन्नु छ? लास्ट भनिदिइराख न दुई तिन लाइन। के नभए के भनिदिउ न अन्त के अरे जाने बेलामा? क्लास वन पढ्दैछौ? ब्लग बनाएको अम्बो त्यही अन्त सर्ट भिडियो खालि तिमी त डरलाग्दो ब्लगर हुने रहेछ त ठुलो भएर। ल अहिले सब्सक्राइब गर्छु ल म। के ब्लग छ अरे के अरे नाम युट्युबको? विपुल श्रेष्ठ। ल बाई बाई। अब कन्टिन्यू गर्नु ल, बनाक गर्नु ल। यस्तो छ आर्य कमानको एउटा गाउँ चाहिँ, किनभने अब कमानमा चाहिँ कस्तो हुन्छ भने झुरुप गाउँहरू हुन्छ होइन, गोदाम धुरा, कोठी धुरा, 8 नम्बर, 9 नम्बर भन्ने। त्यस्तै आर्यको मनमा पनि 2-3 वटा गाउँ रहेछ झुरुप। त्यो गाउँमध्ये एउटा गाउँ चाहिँ यो रहेछ। अझै यहाँदेखि ओह्रालो जाने मलाई पुरा इच्छा थियो तर बाटोको अवस्था देखिहाल्नु भयो तपाईँहरूले। त्यो पर देख्दै गरेको चाहिँ सिङताम कमान हो र 1-2 दिनमा म त्यो ओह्रालो झर्छु होला, किनभने बलाबाँसको जुन चाहिँ स्काई वक छ त्यहाँ जानु इच्छा छ मलाई, तर मौसम अलिकति राम्रो नभएको कारणले गर्दाखेरि जान सकेको छुइनँ।
यहाँदेखि चाहिँ अब एकछिन तलसम्म हिँडेर जान्छु। अत्याधिक गर्मी छ, मेरो अनुहार पुरा डढ्यो, त्यसकै मलाई पुरा सुर्ता लागिरहेको छ। सयौँ वर्षदेखि कति पुस्ताका भागेर जिन्दगीका पछ्यौरी यी चिया बोटहरूमा अल्झेर फाटेका कथाहरू छन्। सयौँ वर्षदेखि आफ्नो खुन पसिनाले सिचेको यो चिया बगानमा नाथे एउटा खडेरीसम्म आफ्नो हुन नसकेको व्यथा छ यहाँ। यहाँसम्म खालि होला मेरो आजको यात्रा, किनभने बाइक मैले माथि नै छोडेँ। हजुर, अब म परबाट झर्छु दाजु भोलिको उयो बाटो, किनभने यो बाटो चाहिँ हजुर राइड गर्नै मजा आएन क्या, गालडाङ्रो गुल्डुङ भएर राम्रो खिच्नै मिलेन। अब भोलि झर्छु भनेपछि त्यो त्यो बाटो जुन चाहिँ छ नि दाजु, यता पुल तरेर खोला तरेर पनि आउँछ, यता सित्राबुङ साइड आउँछ है, गाडी सडी बाइकहरू सब आउँछ आउँछ है। त्यो यो ट्रनिङ छ नि, हजुर हजुर, तलको ट्रनिङ तेर्छ नि, हजुर हजुर, तेर्छ यस्तो भएर आएर चाहिँ यहाँको आर्याकै फेरि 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 भएर चाहिँ तल पाउँछ। ए, यो त भर्खर रिपेरिङ भएको जस्तो लाग्यो है, ड्राइभर नयाँ नै बनाएको चाहिँ। ए, यो चाहिँ उहिले बनाएको बोर्डहरूले। ए, म चाहिँ त्यति आइडिया भएन कि, म त्यहाँबाट राम्रै होला भनेर आएको त खराबै रहेछ। हजुर, फर्किँदैछु उकालो, ओह्रालो त रमाउँदै झरे, उकालो चाहिँ अलिक साह्रै पर्दो रहेछ। साह्रो चाहिँ किनभने यहाँ चाहिँ एकदमै ज्यादा गरम रहेछ हो, गरम हिँड्नु अलिक साह्रै पर्छ। अब बाइक चाहिँ उमाथि राखेको छु मैले, त्यहाँदेखि चाहिँ माथि एकजना साथी भेटेँ, मसँगै स्कुल पढेको, उसले अघि फोन गरेको थियो निक्लला घरमा भनेर, अब उसको घरमा निक्लिन्छ एकछिन। दार्जिलिङको चिया विश्वविख्यात छ, कुनै कति लाख रुपियाँ किलो बिक्री भयो अरे भन्ने कुराहरू सुन्छौँ हामीले है, गर्व पनि लाग्छ। तर वास्तवमा गर्व गर्ने केही कुरा नै छैन होइन, किनभने हाम्रो अवस्थामा केही परिवर्तनै आएको छैन। यो आजको जुन चिया बगानहरू छन् होइन, यो त अब पहिला जङ्गल थियो, हाम्रो पुर्खाहरूले हाम्रो बाजे बराजुहरूले यहाँलाई फाँडेर यहाँ चियापत्ती रोपेर यहाँ गाउँ बसाएर यहाँको चियापत्ती विश्व बजारसम्म पुर्यायो है। तर हामीले के पायौँ, हाम्रो अवस्था जस्तोको त्यस्तै छ होइन। आजभन्दा 100-150 वर्ष अगाडि जस्तो अवस्था थियो आज पनि त्यस्तै छ, यो एक पुस्ताको कुरा होइन, पिँढी दर पिँढी त्यही भुमरीमा रुमलिरहन्छौँ। इट्स अ विशेष साइकल, यहाँबाट निक्लिनै सक्दैन। मैले भनिहालेँ चिया बगानको दुईवटा अनुहार छ, एउटा संसारले देख्ने, एउटा संसारदेखि लुकाएको। बड्डो लाग्यो पानी हानि पऱ्यो, अहिले चाहिँ म आरएटी स्टेटमा छु। मेरो एकदमै पुरानो साथी, हामी स्कुलसँगै पढेको स्कुल फ्रेन्ड पेमाको घरमा छु। धेरै घन्टा बिताएँ, कति हो, 2-3 घन्टा भएन बिताएँ बितायौँ है। र अब म चाहिँ यहाँबाट निस्केको, धेरै साल बाद भेट भयो दुई भाइ, फेरि अब स्याटरडे हाम्रो एउटा सानो गेट टुगेदर गर्ने निश्चय भएको छ है। ओल्ड फ्रेन्ड्स है, ल थ्याङ्क यू।